I'm trying my level best to make you understand about all of those things that you have done. Examination is coming nearer, and so far as examination will be there or not, you need to know. So let's begin with the first one. Okay, so let's begin with this session, students. Check it out. Whenever such questions are there, as every time I have taught you one way, that is the title based. Whenever you are going to search for the title, even the purpose, even title, purpose, or concern, whatever, at that time, if you have time, read the first and last sentences. Are you getting me? First and last sentences, then you can easily see. If not, then don't forget to underline the two different sentences. Two different sentences, किनकि यो दुईटा पहिलो दुईटा टपिक भनेकै के हो, thesis statement and topic statement हो. Topic statement contains the main idea. हेर्नुस् त, if a person suddenly encounters any terrible danger, the change of nature one undergoes is equally great and goosebump. यदि हामीहरू अकस्मात रूपमा टेरिबल डेन्जरको सामना गर्नुपर्छ भने, टेरिबल डेन्जरको सामना गरिराख्दाखेरि हाम्रो नेचर परिवर्तन हुन्छ र यो परिवर्तन हुने नेचर चाहिँ राम्रै हुन्छ. आर यु गेटिङ मी? इक्वली व्हाट इट इज रिटन, ग्रेट, राम्रो हुँदो रहेछ. समटाइम्स फियर नर्म्स आर सेन्ट. सो लुक एट हियर, विल टु फाइट भनेकै छँदै छैन. करेज एन्ड पेनिक, करेज त यहाँनिर देखाएकै छँदै छैन, राइट अर नट? चेन्ज अफ पर्सनालिटी, डेफिनेटली इट टक्स. Okay, confronting danger, definitely it talks. But check it out, this contain is the states of happiness. Are you getting me? Contain भनेको खुसीको अवस्था. खुसीको अवस्थामा परिवर्तन हुँदैन, कतिको बेला आस्था डेन्जरको अवस्थामा. यहाँबाट कसैलाई तपाईहरुले फाल हान्नुस् भन्यो भनेदेखि you will say मर्नु छ र भन्नुहुन्छ. आगो लागोस् त मैले भन्नै पर्दैन, you would. Right? यो बल कहाँबाट आउँछ? Because this is equally great and goosebumps. So correct answer is the miracle of confronting danger. Switch गरेको छ, हेर्नुस् त, miracle confronting लाई encounter गरेको छ, switch गरेको छ है, danger लाई त danger नै लेखेछ. So this is how the correct answer turns out to be A. Now let's see about these types of questions. What is in the passage the meaning of the word debilitating? Debilitating, this is called language based questions, right? Language based question. Every time I have taught everything माइनोटली भनेको छु. अब यो अहिले यहाँनिर सम्पूर्ण रूपमा भन्न सम्भव छैन. भोलिदेखि हाम्रो क्लास पनि सुरु हुँदैछ एट 4:30, राइट? 4:30 जो आउनुहुन्छ यु आर वेलकम. आउनुहुन्न भने पनि शनिबार आउनुहोस्, त्यसै बेला पनि पढाइराख्छु. सी, मिनिङ भनेको दुईटा हुन्छ. वान इज प्राइमरी मिनिङ एन्ड अनदर वान इज सेकेन्डरी मिनिङ अफ एनी अफ दिस सेन्टेन्सेस. के गर्ने, यही शब्दलाई खोज्ने, सजिलो होस् भनेर यहाँ लेखिदिएको छँदैछ. अब यसको मिनिङ, डिबिलिटेटिङको मिनिङ आयो भनेदेखि केही फरक परेन, आन्सर आइहाल्यो. आएन भनेदेखि कन्टेक्स्टमा जाने. सबभन्दा पहिले हेर्नुहोस् त, दिस वर्ड कुड बी पोजिटिभ अर नेगेटिभ. ल, जसले नेगेटिभ भन्नुभयो केही थाहा पारै भन्नुभयो होला. नेगेटिभ हो, नेगेटिभको सिनोनिम खोजेको छ, सिनोनिम खोजेको रहेछ, नेगेटिभ नै हुन्छ. यो आन्सर थाहा पाइहाल्यो. सर मैले थाहै पाइनँ नेगेटिभ आन्सर कसरी हुनसक्छ भन्नुभयो भनेदेखि कन्टेक्स्टमा जानुहोस् तपाईँहरू, राइट? चेक, अगाडिबाट पढ्ने. Men and inferior animal alike, when confronted with almost certain death जस्तोको death सिचुएसनको डेन्जर सामना गर्दाखेरि, gather resolution from despair. जतिसुकै कठिन परिस्थितिमा पनि तपाईहरुको साहस कलेक्ट गर्नुहुन्छ अरे. And there can be no trace of debilitating. Debilitating भनेको अब हार्छु भन्ने फिलिङै हुँदैन अरे. कि त मर्छु कि त मार्छु. Only two things, right? There is never lose. So this is again negative term. As it is negative term, we cannot go with the positive term, students. Look at here, correct answer is C. This is how you can easily do these things. Passage तपाईहरु जति बेला गर्नुहुन्छ, C number है, deteriorating भनेको त घट्दै जानु हो नि त. Passage तपाईहरु जति बेला सामना गर्दै गरेको हुनुहुन्छ, यसलाई अलिकति प्र्याक्टिस गर्ने प्रयासहरु गर्नु होला. हेपाजार्डली अहिलेको 7 दिनमा आएर यहाँनिर प्यासेज एटेम्प्ट गर्नुभयो भनेदेखि केही त बुझ्नुहुन्न. केही समथिङ इज बेटर देन नथिङ, राइट? पढाउँदाखेरि केही त बुझ्नु होला. तर अहिले पनि घरमा गएर पास्ट क्वेसन्सहरु सबै प्र्याक्टिसहरु गर्ने प्रयासहरु गर्नु होला, राइट? त्यस तरिकाले हेर्दाखेरि चाहिँ प्यासेज कसरी आएको छ, वी कुड इजिली सी. हाउ डज अ मैन रेस्पोन्ड्स टु अनएक्सपेक्टेड थ्रेट? अनएक्सपेक्टेड भनेको नसोचेको थ्रेट. थ्रेट इज डेन्जर. सो लुक एट हियर. If you are going to look these things, then we can easily see that
fear numbs our sense. Fear is obviously threat, a sense of threat. So यहीँबाट आन्सरहरु तपाईले भेट्न सक्नुहुन्छ. Fear numbs our sense. Numbs our sense. Like animals, one is still powerless to move a step in fright or lift hand in defense of our life. जति बेला सारो गाह्रो परेको हुन्छ, fear आएको हुन्छ, त्यो बेलामा त right, we become very powerless. एक पहिला पनि अगाडि बढाउन सक्दैनौ भन्ने हुन्छ नि त, right? If you have seen a cobra snake in front of you, पहिले त भाग्ने त आउँटै आउँदैन. Sometimes, right or not, after sometimes you run. Understood? So त्यो अवस्थामा हेर्न सकिन्छ. And sometimes one is seized with panic and again act more like inferior animal. पहिले एकैचोटी अकस्मात रूपमा आउँदाखेरि we do not know what to do. अब अगाडिपट्टि आउँदाखेरि त केही नै थाहा नै हुँदैन. केही समयका लागि त हामी प्यारालाइज हुन्छौँ. Understood? कोही मान्छे आएर तपाईले चिन्दै नआनेकोले एक थप्पड हानुस् त तपाईलाई पहिले थाहा नै हुँदैन गल्ती के गरे. एकछिन पछि मात्रै थाहा हुन्छ त्यसको बाउको बिहे देखाउँछु अब म भनेर. Right? First you do not react because you do not know how it happens. Right? So for a moment of it you are paralyzed. This is what we can say. One may flee in panic. This is not written here. Look at here. Paralyzed with terror, seized with fear. यहाँ सबै switch on गरेको छ. Become possessed and of the required courage and face the Minaki means face the danger. Correct answer over here is written in C. Other are partially right. Or partially right. So students, those persons who are watching me online at the moment, I'm continuously taking your message also. So केही बुझिएन भनेदेखि तपाईहरुले भन्ने प्रयास गर्नु होला. Which of the following correctly expresses the meaning phrase gather resolution from danger? भनेको त यो कुन होला भन्नुहोस् त? यो के हो त? Gather resolution from despair. Despair भनेको छ यहाँनिर डेन्जर लेखिदियो. यो भनेको के होला? Find peace in time of difficulty. शान्त बस्नुहुन्छ? Okay, a state of utter hopelessness that makes one determined to face the difficulties. अब केही हुँदैन भनेपछि मात्रै केही गर्ने हो. अघि भन्दै थिए नि यहाँबाट त्यति बेला मात्रै हामीहरु हामफालिन्छ जति बेला हामीहरु hopelessness हुन्छौं. Last time in earthquake students, one of the persons urinated himself, drank that urine and survived. अहिले भन्नु त छ्या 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 के भनेको सर त्यस्तो फोरी भन्नुहुन्छ नि. But utter hopelessness whenever you need to do, there is no worry then you need to do. यस्तो खालको determination भयो भनेदेखि need to get it. Now, the author of the passage feels content. Content means happy, right? In the reminiscences, reminiscences means remembrance of danger faced as well as to surmount them because भनो यहाँ त I remember them. अहिले चाहिँ सुनेको फिल गरिरहेछ. I remember them means danger with kind of joy, right? Reminiscences. Not that there was any joyful excitement then. त्यति बेला त डरको सामनाको बेलामा सातो उडेको थियो. त्यति बेला कुनै joyful moment थिएन. तर जति बेला अब सम्झिन्छु. But because they broadened my horizon. जति जति त्यसका डरका सामना गरे त्यति मेरो horizon बढ्दै गयो. त्यति त्यसले lifted me time above myself just like a magical भनेको छ. चारवटा अप्सनमा कुन मिलेको छ? They brought him a new experience, partially right. They added new perspective, partially right. The experience boosted his confidence. This is also partially right. He felt elected as he was alive. यो पनि it's अलिकति out of focus answer भयो. तर यो सबै कुराहरु भनेको हेर्नुस् त lifted him above himself for a time. So most of the correct answer we can find in B. This is how we are going to do. And right, okay, see this is the Zur. सुन्न त मैले कतिबाट आवाज आको देखिरहेछ हजुर. बस्नुस्. सी किन भएन? 84 को ए कुन चाहिँ यो सी? It remains calm and not to lose hope. 84 को भन्नुभएको हैन हजुरले? यही भनेको? यही हो नि त 84 भनेको. किन लेख्दैन यसले? ल. यही भन्नुभएको सी किन भएन भन्नुभएको? Is it? See, look at here. Gather resolution from despair भनेको चाहिँ context मा गर्दाखेरि तपाई gather resolution from despair दुःखको बेलामा तपाईले के गर्नुहुन्छ? एउटा firm determination लिनुहुन्छ. न्यू इयर resolution लिनुहुन्छ? न्यू इयर resolution 2 दिन त टिक्ला नि त, एक दिन त 100% टिक्छ, right? अर्को दिन त हुँदैन. So this resolution is determination, dear. Resolution is determinations that we are going to do something best. Okay? अगाडि बढौं ल. अब अगाडि बढ्दाखेरि यो सबैको फर्मुला तपाईहरुले लेख्नु होला. त्यसैका लागि स्लाइड यसरी आफै बनाएर लेखेको छु. सो दैट उहाँहरुले बनाइदिनु भने एकैचोटी राखिदिनुहुन्छ. यहाँ भने भन्दै मजाले लेख्न मैले पाएँ.
Which of the following is correct? Such types of questions will give you in immense knowledge, students. You need to know, because this is how the questions are asked in your examination. 3 different types of questions are asked, and this is one of the way. Check. Which of the following is correct? चारवटामा हेर्ने. यदि sentence मा सुरुवात भयो, लेखिहाल्नुस् त. Sentence सुरुवात भयो. Okay, at this time plus future reference. If there is at this time plus future reference, अर्को लेखिदिनुहोस् त. For the next plus future reference लेख्नुहोस् है. Future reference. Next one is next पछाडि मात्रै future reference. Next पछाडि अर्को भनेको चाहिँ by plus future reference भयो भनेदेखि यिनीहरूले टेन्स फरक लिन्छन् future tense को. Right? At this time र for the next time ले लिने भनेको continuous tense लिन्छ, will be plus verb ing. यो दुईटैले एउटै लिने हो, time adverb हो नि त. If there is the presence of next plus future time, it will take will plus verb 1. This is simple future tense, will plus verb 1. If there is by plus future reference, we are going to write future perfect tense, that is to say will have plus verb 3. But at the same time, students, अझै एउटा लेख्ने, proof in present to predict future. Proof दुईचोटी लेखे, दुईटै गलत लेखे. Proof in present, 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 to predict future. भविष्यलाई प्रिडिक्ट गर्नका लागि वर्तमान समयमा प्रुफ छ भनेदेखि you are going to use this structure that is called is mr plus going to plus verb 1 structure. Going to plus verb 1 structure. Done. This is what future tense is over. यो तपाईले राम्रोसँग पढ्नु होला. फ्युचर टेन्स सकिन्छ. अलि अक्षर राम्रो लेख्छु त्यहाँनिर तपाईहरु फोटो खिच्नुहुन्छ भनेदेखि यसैमा बनाउला न. Got it, everybody? Did you understand this one? Now look at here. At this time आइसकेपछि हामीले के लेख्नु पर्यो? Will be plus verb ing छ. By the end of by आयो, by पछाडी future reference end of this month भनेको छ. By plus future tense and will have plus verb 3 आउनु पर्थ्यो. आयो? आएन. Okay, as this my daughter will have celebrated her birthday next Saturday. Next plus future time आयो? Next plus future time आयो नि त. Next plus future time मा के लेख्नु भनेको छु? Will plus verb 1 लेख्नु भनेको छु. आयो? आएन. तीनटा गलत भयो. सही आन्सर के रहेछ? C is the right answer. Check it out, students. As the ship has got a hole, it is going to sink soon. Present मा प्रुफ छ? देखिए ना. Present मा प्रुफ छ? ओ प्रेजेन्ट मा प्रुफ छ कि छैन? छ नि. शिप को के छ? The ship has got a hole. अब यो डुब्छ कि डुब्दैन? डुब्छ, right? डुब्छ. So डुब्छ भनिसकेपछि is mr plus going to लाइदिने, is mr plus going to छ. Did you understand? Shall I rub it? मेटौं? ल के को बनाउनु भन्नुहुन्थ्यो हजुरले भनिदिनुस् त. Right. Okay. I will be working in nice for the next 2 months. है? No worry. भयो? अगाडि बढे अब. यो भनेको सब्जेक्ट भर्ब एग्रीमेन्टबाट सोधेको छ. 3टा केस लेखाउँछु. एउटा केस, दुईटा केस, 3टा केस. चेक इट आउट. केस 1 पहिले लेख्नुस्. केस 1 either or neither nor छ भने either or है. Either or neither nor but only not only but also केस छ भने जहिले पनि or पछाडीको nor पछाडीको but also पछाडीको सब्जेक्ट हेर्ने. एउटा कुरा. चेक इट आउट. Either Tracy or her sisters. और पछाडी के छ? Her sisters. सिंगुलर छ कि प्लुरल छ? प्लुरल. भर्ब के छ? प्लुरल. यहाँ फल्टी भनेको छ, रङ खोज्नु छ हामीले. के खोज्ने? रङ खोज्ने भनेको छ. यो राइट छ त्यसो भए? प्लुरल सब्जेक्ट, प्लुरल भर्ब. यो राइट छ.
हजुर पछाडी हेर्ने नि त यहाँ हेर्नु त और पछाडी हेर्नु लेखेछ हैन यहाँ और पछाडी इन तीनटा केसमा चाहिँ और पछाडी हेर्ने नर पछाडी हेर्ने अल्सो पछाडी हेर्ने हजुर राइट हो यहाँ रङ खोज्नु भनेको छ अब हेर्नुस् अर्को लेख्नुस् केस 2 आर्टिकल 2 आर्टिकल्स दुईटा आर्टिकल छ दुईटा टाइटल जोडेको छ 2 आर्टिकल्स 2 टाइटल्स दुईटा आर्टिकल छ दुईटा टाइटल जोडेको छ प्लुरल भर्ब लेख्ने प्लुरल भर्ब राइट 1 आर्टिकल छ एउटा आर्टिकल छ जसले दुईटा टाइटल जोडेको छ दुईटा टाइटल्स जोडेको छ सिंगुलर भर्ब लेख्ने सिंगुलर भर्ब लेख्ने यहाँ हेर्नुस् त द एउटा आर्टिकल डिप्टी प्राइम मिनिस्टर रवि लामिछाने मिनिस्ट्री अफ होम अफेयर रवि लामिछाने दुईटा टाइटल दुईटा मान्छे कतिवटा कहिले केले थाहा पाउनु भयो एउटाले अब यहाँनेरि द डिप्टी प्राइम मिनिस्टर एन्ड द मिनिस्टर अफ होम अफेयर भनेको यो भनेको राजेन्द्र लिङ्गदेन यो भनेको रवि लामिछाने भयो बुझ्नुभयो डिड यु अन्डरस्ट्यान्ड दिस थिङ्स ल तर यहाँ द त छैन नि त अब सिंगुलर मान्छे भयो के हुनु पर्थ्यो सिंगुलर भर्ब हुनु पर्थ्यो ह्याभ भनेको प्लुरल भर्ब हो रङ कुन रहेछ यही नै हो राइट आन्सर रङ भएकाले गर्दाखेरि यही नै राइट अरु त मिलिहाल्छ केस 3 पनि लेख्नुहोस् है इदर अफ निदर अफ बाट सुरु भयो भने इदर अफ निदर अफ अथवा इदर निदर बाट जेसुकै सेन्टेन्स सुरुवात होस् जहिले पनि सिंगुलर भर्ब नै राख्ने चेक इट आउट इदर वन अफ योर सिस्टर्स भनेको चाहिँ झुक्क्याउन लेखेको सिस्टर्स भनिसकेपछि डज नट मेक एनी डिफरेन्स सिंगुलर भर्ब इट इज राइट अर्को भनेको प्रेपोजिसन फ्रेज छ भनेदेखि प्रेपोजिसन फ्रेज भन्दा अगाडिको सब्जेक्ट इज द रियल सब्जेक्ट द बस इज द रियल सब्जेक्ट वाज इज देयर सो करेक्ट आन्सर इज बी over here because it is wrongly stated. Is it clear? अगाडि बढे I came from dash and he came from dash. अब यो हामीलाई के थाहा छ भने कन्ट्री अगाडि द लाग्दैन तर जति पनि टापु देशहरू छन् हजुर ए हरायो ल 88 मा के थियो क्वेशन देखाउनुस् यस नो वरी यसमा लेखिदिए है त Question number passage. These oranges, these लेखेको छ these oranges taste sweet. यही छ हो Is it clear? अब हेर्नुस् जहिले पनि passive voice का लागि object चाहिने हो कि होइन object चाहिने हो नि Can you see object here? This is subject, this is verb अनि यो चाहिँ के हो एक्जेक्टिभ हो एक्जेक्टिभ छ भनेदेखि पहिले के हुने खुसी हुने राइट किनकि हाम्रो आन्सर मिलिसक्यो किनकि यो भर्बको मात्रै भर्ब 3 जहिले पनि त प्यासिभमा भर्ब 3 हुन्छ नि अब यो ओरेन्जेस भनेको सिंगुलर हो कि प्लुरल हो सिंगुलर छ भनेदेखि इज लेख्ने प्लुरल छ भने आर लेख्ने सिंगुलर हो कि प्लुरल हो प्लुरल हो त्यसकारण ओरेन्जेस आर स्वीट भनेर लेखिहाले यो टेस्टेडलाई त अन्तिममा लिएर जाने ओरेन्जेस आर स्वीट when they are tested कहीं छ त्यस्तो हो त्यही आन्सर हो ल oranges are sweet when they are tested are you getting me so this is D मा छ हजुर they are tested नै हुनु पर्दछ है they are tested नै हुनु पर्दछ कहाँनेरि कति नम्बर oranges are sweet when tested आयो when के tested they are tested छ भनेदेखि they are tested is the right answer D is the right answer these oranges मात्र लेखेको रहेछ त्यहाँनिर हेर्नुस् त these oranges are sweet when they are tested D is the correct answer okay C wrong हेर्नुस् त C मा दुईटा रङ छ पहिले oranges को अगाडि these determine हटाइदिएको छ त्यसकारण त्यो रङ भइ नै हाल्यो दोस्रोमा त्यसले प्रोनाउन पनि हटाएको छ when tested लेखेको छ when they are tested लेख्ने है okay Next, I came from dash Maldives. So you people know that in front of country there is no the we write. But जति पनि टापु देशहरू छन् तिनीहरु अगाडि द लेख्ने. Maldives is टापु देश. अनि जति पनि स्टेट्स लेखेको छ भन्देखि सेन्टेन्समा रिपब्लिक छ भन्देखि सेन्टेन्समा कोस्ट छ भन्देखि सेन्टेन्समा किङडम छ भने किङडम भन्ने देशको नाममा यिनीहरु आएका छन् भनेदेखि त्यहाँ पनि द नै लेख्ने खोज्नुस् कहाँ छ दुईटा द ओके ल
अर्को के छ यहाँनिर द आर्टिस्ट एन्ड द राइटर ड्यास वर्क विथ टुगेदर सो अब तपाईहरुलाई मैले पढाउँदाखेरि के पढाएको हुन सक्छु भन्देखि पर्सन एज सब्जेक्ट आयो भन्देखि रिलेटिभ क्लज भनेको कि त हु आउँछ कि त हुम आउँछ कि त हुज आउँछ यसरी पढाएको छु अगाडिपट्टि के हुनु पर्यो रे मान्छे मान्छे छ भन्देखि पछाडिपट्टि हु हुज हुम तिनटा लिन सक्दछ यो मान्छेले डिटरमाइन केले गर्ने पछाडिपट्टि भर्ब छ भने हु लिने प्रोनाउन छ भन्देखि प्रोनाउन छ भने हुम लिने नाउन छ भन्देखि हुज लिने तर बट यदि पछाडिपट्टि प्रेपोजिसन छ भन्देखि अगाडिपट्टि जहिले पनि हु लेख्ने राइट अगाडिपट्टि प्रेपोजिसन छ भन्देखि जहिले पनि हुम लेख्ने यसका लागि तपाईले यसरी गीत गाउने एउटा हु टु हु टु हुम ल पढ्नुस् त तारानाथ राणावाटले अंग्रेजी बोले जस्तो पढ्नुस् न हु टु हुम पढे थिएन सरी चेक अब यहाँ दिया आउने बित्तिकै तपाईहरुले के लेख्नुहुन्छ हुम लेख्नुहुन्छ नि त हैन तर यो गलत हो किन यहाँनेरि प्रेपोजिसन छ प्रेपोजिसन हुने बित्तिकै हु लेख्ने The artist and writer who they work with offered another consignment. Is it clear? बुझ्नुभयो बटदेखि ल बटदेखि तल बुझिएन नो वरी ल हेर्ने है त प्रोनाउन छ भनेदेखि हुम युज गर्ने वी डोन्ट ह्याभ एनी प्रब्लम तर प्रोनाउन सँगसँगै अन्तिममा चाहिँ प्रेपोजिसन आएको छ भनेदेखि अगाडिपट्टि हुमको ठाउँमा हु लेख्ने राइट लेख्ने Which of the following is not expressed correctly भन्छ चारवटा मध्ये तीनटा कुरा 3 of the things are expressed correctly and only one of the thing is not expressed correctly. Check it out students, this is very important things. Not expressed correctly means one of the thing is faulty. So it is a questions asked from modifier. Because Maria did not know his name, it was difficult to introduce him. So two clauses are joined by a comma and that is absolutely fine. Having rested, they started their journey again. Having पछाडी जहिले verb 3 आउँछ अनि कमाले जोडेको छ यो पनि ठीक छँदैछ. Not expressed. I'm looking for a chair with short legs. With short legs means a chair with short legs. This is also absolutely fine. But look at this question number C. What does it wants to say? अब हामी त अंग्रेजी नबुझे पनि सेन्स मिलाएर बोल्ने मान्छेहरु भयौं. हामीलाई के थाहा छ भन्देखि to survive in this city you must water your plant daily. केही गलत छ र? केही गलत छ? तर गलत त यही नै रहेछ. गलत त यही सेन्टेन्स छ हेर्नुस् त. To survive in this heat यो गर्मीमा बाँच्नका लागि तपाईले बिरुवामा पानी हाल्नु पर्छ अरे. यो गर्मीमा तपाई बाँच्नका लागि बिरुवालाई पानी हाल्नु जरुरी छ कि बिरुवा बचाउनका लागि बिरुवामा पानी हाल्ने हो. राइट. सो द प्लान्ट्स मस्ट बी वाटर्ड भन्नु पर्थ्यो. यु मस्ट वाटर योर प्लान्टले चाहिँ यसलाई के भन्न तपाईलाई बिरुवामा पानी हाल्नु भएन भने तपाई मर्नुहुन्छ भन्ने सेन्स आयो. बुझ्नुभयो? So this is wrong one. Gyanendra Mandra used to aim dash a match. This is a questions asked from preposition students. Are you getting me? Very important questions. यस्तो questions सोधेको छैन in all the competitive examinations. Such questions are asked. How many of you are taking my feedback session for the first time? Please raise your hand. Okay, everybody has taken first time. आज मात्रै लिनु भएको? हैन शनिबार हैन आज मात्रै लिनु भएकोहरु. So everybody are my regular students. Regular students हुनु जान्दै केही भनिराख्नै परेन. छैन हुनु न भन्देखि भनिहाल्ने किनकि म त धेरै रिल काटिरहेको हुन्छु नि त. एजम्पसन छ अस्ति भर्खर भनेको भनेर नयाँ आउनु भएको छ भन्देखि तपाईहरुलाई अलिकति अप्ठ्यारो हुन सक्छ. सी एम भनेको छँदै छु फिक्स प्रेपोजिसन छ स्टुडेन्ट्स. त फिक्स प्रेपोजिसन लेखिराख्नुस्. अब त अस्ति पनि पढाएको छँदै थिए कतिवटा आउँदो रहेछ हेर्नु. इयर अफ सीए मात्रै लेखिदिए यसपाली. इयर अफ सीए अझै अरु पनि बनाएको थिए. ई भनेको के हो? एक्सेल. ए भनेको के हो? एम नै लेखिदिए त्यहाँनेरि एम नै. राइट. आर भनेको REF RAIN रेफरेन्स. सी भनेको कन्फिडेन्ट. What is A? A means abstain. ABSTAIN. अरु पनि छन् है तपाईहरुलाई पढ्नु भएको थियो नि. ई जुन भर्बहरु छन् यी भर्बहरु पछाडी कहिले पनि 2 + verb 1 आउँदैन. 2 + verb 1 कहिले पनि आउँदैन. कतै छ रहेछ एउटा गइहाल्यो. 2 + verb 1 कहिले पनि आउँदैनन्. यिनीहरु पछाडी जहिले पनि एउटा के आउनु पर्छ? प्रेपोजिसन आउनु पर्छ. एन्ड दैट प्रेपोजिसन इज फलोड बाइ verb ing. अब हेरौं प्रेपोजिसन छन् कि छैनन्.
एउटा दुईटा तीनटा सबैमा verb ing यसले पनि अप्ठ्यारो पारेन still you have problem now see अब जान्नु पर्यो एक्सेल भनेको अगाडिपट्टि बढ्ने एक्सेल टु एम भनेको त पर्टिकुलर कुराका लागि हो नि त टार्गेटेड हो कि हैन फिक्स्ड कुराका लागि 8 रेफरेन्ट भनेको अवरोध फ्रम कन्फिडेन्ट अफ एब्स्टेन्ट भनेको पनि अवरोध फ्रम यिनीहरुबाट हेर्ने यिनीहरु सबै पछाडी के आएको हुन्छ verb ing आएको हुन्छ अब चेक गर्नुस् एम पछाडी के आउनु पर्यो एट आइहाल्नु पर्यो यति तपाईहरुलाई जसलाई थाहा छँदैछ सीमा आन्सर लाइहाल्नु भयो अरु मतलबै भन्दै भएन which of the following is wrongly stated which of the following is wrongly stated भनौ accompanied look at here accompanied यो बेग्रुपले तीनटा preposition लिदिन्छ accompanied it takes three different preposition students accompanied takes three different preposition first is that it does not take any preposition second is that it takes by third is that it takes with कति बेला लिदैन जति बेला एक्टिभ फर्ममा स्ट्रक्चर छ एक्टिभ फर्ममा यसले लिँदैन अनि कति बेला लिन्छ बाहिर विथ जति बाहिर विथ यसले लिन्छ जति बेला स्ट्रक्चर भनेका प्यासिभमा छन् प्यासिभमा कुनै पनि सेन्टेन्स छ कि छैन भनेर कसरी चेक गर्ने भनेको छु के आएको हुन्छ बी वर्ब आएको हुन्छ बी वर्ब पछाडी verb 3 आएको छ भनेदेखि त्यो प्यासिभ फर्म हो आर यु गेटिङ मी बी वर्ब भनेको इज एमआर वाज वेयर हैज हैव चेक इट आउट नाउ बाई कति बेला लेख्ने प्यासिभ फर्ममा पछाडीपट्टि मान्छे छ भनेदेखि पिपल छ भनेदेखि बाई लेख्ने अब्जेक्ट छ भनेदेखि विथ लेख्ने now you understand these things let's check he was accompanied यो he was accompanied भनेको passive voice हो नि भन्ने नि be the be verb हो सर यो verb 3 हो भन्ने by his friends भनेको मान्छे हो यो राइट रहेछ wrongly stated भनेको छ the rain is accompanied भनेपछि passive मा आयो with thunder with पछाडी के आउनु भनेको छु object आउनु भनेको छु यो पनि राइट रहेछ they accompanied him यो एक्टिभ सेन्टेन्स स्ट्रक्चर हो they is subject accompanied is verb him is object yesterday यो पनि राइट नै रहेछ भनेपछि कुन चाहिँ wrongly stated छ कुनै छैन that is none of the above is the correct answer copy it ल the opposite meaning of the word cessation is cessation भनेको के हो cessation भनेको stop right it is stop हो यो बन्द हो यो बन्दको के हुनु पर्यो सुरुवात हुनु पर्यो खोज्नु सुरुवात कहाँनिर छ सुरुवात इम्बार्क भनेको नि सुरुवात इनिशिएट भनेको नि सुरुवात बिगिन भनेको सुरुवात कमेन्समेन्ट भनेको नि सुरुवात अब फस्नु भयो तपाईहरु यस्तो बेलामा केमा जाने पार्ट अफ स्पीच ट्रिकमा जाने टी-आई-ओ-एन एन्डिङ इज नाउन छ भनेदेखि आन्सर के हुनु पर्यो नाउन इम्बार्क इज verb इनिशिएट इज verb बिगिन इज verb MENT is noun so correct answer is A in this statement the improvident nature of the king lead to भनौ यस्ता स्ट्रक्चरहरु हेर्दाखेरि दुईटा स्ट्रक्चरहरु हेर्ने तपाईहरुले statement 1 हेर्ने statement 2 हेर्ने statement 1 and statement 2 whenever you are going to look at these types of statement one statement is given correct on incomplete statement त्यसैबाट चेक गर्ने the improvident nature of the king lead to the downfall of the kingdom भनेपछि कस्तो नेचर अरे improvident त्यसले के गरेछ downfall of the kingdom भनेपछि यो नेचर राम्रो छ कि नराम्रो छ नराम्रो भएकाले गर्दाखेरि त डाउनफल भयो नि अब क्वेशन के सोध्यो अपोजिट अफ दिस वर्ड अफ इम्प्रोभिडेन्ट अपोजिट खोजो नराम्रोको के हुनु पर्यो राम्रो हुनु पर्यो खोज्नुस् चारवटामा राम्रो कहाँनिर छ स्केड आन्सर भएन रथलेस पनि आन्सर भएन निडी र कसस निडी इज राम्रो हो कि कसस इज राम्रो कसस राइट कसस इज राम्रो सो करेक्ट आन्सर इज कसस नाउ लुक एट हियर हिज बाइक ड्याश सो ही कॉल्ड अ ग्यारेज यो प्रेपोजिसन फ्रेजबाट सोधेको छ ब्रोक आउट भनेको SPREAD स्पिरिट भायोलेन्टली फैलिनु हो यो कोरोना ब्रोक आउट भन्दै थियो कोरोना ब्रोक आउट यो फैलिनु टर्न अफ भनेको यो पनि निभाउनु नै हो निभाउनु तर यो निभाउनु कसरी भन्देखि बाइ ट्यापिङ सम स्विच अर बटम के छुटेछ 96 मा के थियो कहाँ जान्छ एउटा क्वेशन यहाँ छदै छैन के आउँदै आएन ल 96 मा के थियो भन्नुस् त ल डेराइड थियो डेराइड सिनोनिम छ अब अप्सन नपढिकन त कहाँबाट भन्नु र ओके सी डेराइड इज पोजिटिभ अर नेगेटिभ वर्ड फर्स्ट फिगर इट आउट ल आयो भनेदेखि ठिक छ आएन भनेदेखि पनि देयर इज नो वरी आयो तपाईलाई डेराइडको मिनिङ डेराइड भनेको नेगेटिभ टर्म मैले भन्दिएँ र पो थाहा भयो त थाहा थिएन भनेदेखि पनि कसरी चेक गर्ने त सिकाइदिनु पर्यो मैले कन्डेम्ड लेट्स फिगर इट आउट CONDEMNED
छ्या नलेखेको हेर ल DEMN condemn is one, another is praise, another is praise, another is eulogize. Oh, कति सजिलो रहेछ यो त admiration. Now if you do not know the meaning of deride, there is no worry, students. Apply the trick. You apply the trick and you will get the answer instantly. चारवटा मध्ये सबभन्दा जानेको शब्द कुन हो? प्रशंसा हो यही नै हो। एडमिरेसन भने नि प्रशंसा हो। के पढाएको थिए? युबाट सुरु भएको छ भनेदेखि त्यो शब्द पोजिटिभ हुन्छ भनेको थिए कि थिएन? LOG को मिनिङ बोली हो भनेको थिए कि थिएन? राम्रो बोली भनेको प्रशंसा हो। बच्चो कुन? कन्डेम नै रहेछ आन्सर, राइट? डेराइड भनेको बिल्ला गर्नु, कन्डेम गर्ने भने नि बिल्ला हान्नु। ओके, न अर्को आन्सर के छ? टु बी लस्ट इन द क्लाउड। टु बी लस्ट इन द क्लाउड भनेको चाहिँ कुइरोमा हराएको काग। कन्फ्युज हुनु, टु बी कन्फ्युज अर टु बी परप्लेक्स्ड। ए, थ्याङ्क यू। डन एभ्रीबडी? ल 94 को आन्सर भन्दै थिए? 98 पुगे। ल टर्न अफ भनेको चाहिँ कुनै पनि हातले थिचेर ट्यापिङ अर स्विचिङ, द्याट इज कल्ड टर्न अफ। टर्न अफ द टेलिभिजन भन्छौँ। तपाईको बाइक टर्न अफ गर्न सक्नुहुन्छ र? नो। इग्निसन की क्यान बी टर्न अफ। ब्रोक डाउन भनेको चाहिँ बिग्रिनु, स्टप फङ्सनिङ। मेकानिकल डिफेक्ट का कारणले गर्दाखेरि कुनै पनि काम गर्न बन्द हुन्छ भनेदेखि ब्रोक डाउन भन्छ। सो योर बाइक ब्रोक डाउन। इज इट क्लियर? अब यो स्टप अफ भनेको चाहिँ पे अ सर्ट भिजिट एन्ड एयर रुट टु समवेयर। पे अ सर्ट भिजिट एन्ड एयर रुट टु सम प्लेस। Are you getting me now? बाटो पर्दाखेरि छिरे जस्तो मात्रै भयो। Okay, now next one. Rajna travel by foot. सी ज भनौँ। यो फुटको रुट वर्डबाट पढ्नु भने पीडी आउँछ। पेट भन्ने बित्तिकै जहिले पनि खुट्टा, राइट? एन्ड राइट। ओके, over here the girls knows it better, right? तपाईले manicure र pedicure गर्नुहुन्छ। That all talks about these things. Boys, you also know pedals, right? That भनेको नि खुट्टा कहाँनिर छ? पेडेस्ट्रियन, यो पैदल यात्री। अब सकिहाल्यो, 2 मिनेटमा सिद्ध्याएँ। यो प्याराएम्बुलेटर भनेको चाहिँ हाम्रो त्यो बच्चाहरूलाई त्यो चाडा खुट्टा बनाएर कुकुर जस्तो बनाएर गाडीबाट त्यस्तै गरी दोहोऱ्याएर लिएर जान्छौँ, त्यसलाई प्याराएम्बुलेटर भन्छ। एम्बुलको मिनिङ भनेको हिँड्नु हो। स्टिकलरको मिनिङ जुन कुरामा पनि झुन्डिराख्ने, जुका टाँसिए जस्तो। ट्राभलर भनेको हामीहरू सामान्य ट्राभलरहरू भइहाल्यो। करेक्ट आन्सर इज डी। वाट इज द एप्रोप्रिएट सिनोनिम अफ द वर्ड सर्सिज? अब यसको मिनिङ तपाईँहरूलाई आउँछ? भन्नुहोस्, आउँछ कि आउँदैन? आएन झन् राम्रो। आयो भनेदेखि राम्रो, आएन झन् राम्रो। किन आएन भनेदेखि ट्रिक्लाउन पाइयो नि? ट्रिक्लाउन पाइएन त? आयो भनेदेखि राम्रो, आएन भने झन् राम्रो। ल काटिदिए, यसलाई ब्रेक गर्नुहोस्। सिज भनेको सुन्नुभएको थियो? इन्जिन सिज भएको थियो हजुरहरूको कहिलेकाहीँ? इन्जिन सिज भएको थियो? ल इन्जिन, बाइकको इन्जिन सिज भएको थियो, नभए पनि कसैको सिज त कुरा सुनेको थियो होला। सिज फायर सुन्नुभएको थियो? युद्ध विराम हो कि होइन? सिज भनेको स्टप रहेछ। स्टप, राइट? बन्द रहेछ। बन्दको के खोज भनेको छ? सिनोनिम नै खोज भनेको छ। खोज्नुहोस् कहाँ छ बन्द। एक्सटेन्सन भनेको बढाउनु हो। कन्टिन्यू भनेको नि बन्द त होइन। पर्सिस्टेन्ट भनेको जहिले पनि रहिरहनु हो। हाल्ट भनौँ भनेदेखि बन्द हो, स्टप। हजुर सफा त हुन्न नि, सफा हुन्न। ल, हेभ अ नाइस टाइम स्टुडेन्ट्स। तपाईँहरू सबैजनासँग मैले